कहिलेकाहीँ आफूले एकदम माया गरेको, एकदम मन पराएको, एकदम चाहेको मान्छे एकदम टाढा गइदिन सक्छ, सधैँका लागि टाढा भइदिन सक्छ। मानौ फिर्तै नआउने यो संसारै छोडेर गइदिन सक्छ। त्यस्तो मान्छेको यादमा लेखेको यो गीत एकदम थोरै मात्र लेखेको छु, तर मलाई एकदम मनपर्छ यो गीत। ती भिडहरूमा कतै देख्यो भने मलाई, ती भिडहरूमा कतै भेट्यो भने मलाई, एक इसारा दे पुग्छ मलाई। म देख्नेछु ती भिडमा पनि एक आवाज दे पुग्छ मलाई। म सुन्नेछु ती भिडमा पनि, ती भिडहरूमा कतै देख्यो भने मलाई, ती भिडहरूमा कतै